Administrator Nepal ko yo sammelan bhavya rupma safal hos yasle agami dinka lagi vaigyanik vastutadi ra vyavaharik niti nirman garna sakos ra tyo badeka niti dharlai karyan garne euta sabal saksham urjashil yogya kshamatawan netritwa pani nirman garna sakos sabhanda pahila ma अर्थमा सफलताको शुभकामना दिन चाहन्छु पुरा केही आइ पनि सकेका छन् र तपाईँको नारा छ आत्मनिर्भरताका लागि श्रम सी पूँजी र प्रविधिको प्रयोग एक रिटर्नी एक उद्योग यो पुरा ठिक यति बेला आएको छ जति बेला आज हामी समाजवादको आधार तयार पार्ने दिशातिर अगाडि बढिरहेका छौँ हामीले रगत बगाएर प्राप्त गरेको उपलब्धिपछि 2072 सालमा जारी भएको संविधानमा हामीले प्रस्तावनामा लोकतान्त्रिक गणतन्त्रमा आधारित समाजवाद भनेका छौँ र हामीले प्रारम्भिकमा समाजवाद उन्मुख राज्य व्यवस्था भनेका छौँ त्यो नेपाली जनताको विजय हो त्यो नेपाली सैनिकहरूको विजय हो त्यो नेपालका घाइते अपाङ्गमा सबै सबै बेपत्ता परिवार बेपत्ताहरूको पनि विजय हो र त्यो हामीले संविधानमा उल्लेख गरेको कुरालाई संविधानमा टेकेर अब हामीले समाजवादको दिशातिर अगाडि जानुपर्छ समाजवाद त्यस्तो व्यवस्था हो संसारमा सबैभन्दा सभ्य सुसंस्कृत व्यवस्था नै समाजवाद हो र यो व्यवस्था कायम गर्नका लागि हामीले अब असाधारण रूपले मेहनत गर्नुपर्नेछ र मलाई लाग्छ यो तपाईँहरूको रिटर्निङ सेन्टर नेपालले त्यो समाजवादको आधार तयार पार्ने कुरामा धेरै महत्त्वपूर्ण योगदान गर्नेछ समाजवाद समाजवादको नैसर्गिक मान्यता भनेको के हो त भन्दाखेरि न्याय निष्पक्षता अर्को शब्दमा भन्ने हो भने समाजवाद भनेको स्वतन्त्रता र समानता हो अब कसरी हामी सुरु गर्छौँ त समाजवादको यात्रा सबभन्दा पहिला समाजवादी विचारधाराको निर्माण गर्नुपर्छ विचारभन्दा अर्को महत्त्वपूर्ण कुरा यो दुनियाँमा केही पनि छैन प्रिय कमरेडहरू प्रिय मित्रहरू म जोड दिएर के भन्छु भने अहिले यतिखेर दुनियाँभरिले दर्शन सिद्धान्त विचार विचारधाराको बोस कमजोर बनिरहेको छ नेपालमा पनि तपाईँले सुन्नुभएको छ जनताले विचार चाहेका छैनन् जनताले सिद्धान्त चाहेका छैनन् भनेर भनेका छन् प्रिय मित्रहरू प्रिय कमरेडहरू म के भन्छु भने यो विचारलाई हामीले खारेज गर्नुपर्छ र नयाँ विचारमा हामी अगाडि बढ्नुपर्छ विचारको विकास बिना हामी अगाडि बढ्न सक्दैनौँ त्यसकारण अहिले भर्खरै हाम्रो पार्टीको विधान सम्मेलन भयो विधान सम्मेलनले समाजवादतिर अगाडि जाने विधान निर्माण गरेको छ त्यसको प्रस्तावना तपाईँहरूले पढ्नुभयो होला पढ्नु नभएको भए पढ्नु होला त्यहाँ चाहिँ समाजवादी विचारधारा निर्माण गर्ने कुरा उल्लेख छ समाजवाद भने कुनै एकजना नेता कुनै एकजना चिन्तक कुनै एकजना व्यक्तिले सोचेर हुने कुरा होइन त्यो त हजारौँ हजारौँ लाखौँ लाखले सोच्ने कुरा हो लाखौँ लाखको चिन्तनको चाहिँ सामूहिक अभिव्यक्ति नै समाजवाद हो समाजवाद प्राप्त गर्नका लागि निर्माण गर्नुपर्छ र म भन्छु त्यो गर्नका लागि गर्नका लागि तपाईँलाई छलफल गर्नका लागि तपाईँहरूलाई बुझ्नका लागि पहिलो कुरा हामीले चारवटा कुरा गर्नुपर्छ चारवटा पुनर्गठन वैचारिक पुनर्गठन वैचारिक पुनर्गठनमा मलाई धेरै व्याख्या गर्ने त समय छैन तर तपाईँलाई म के भन्छु भने आज चारैतिर अराजकता छ चारैतिर भयोल छ चारैतिर अनुशासनहीनता छ त्यो के कारणले गर्दा त्यस्तो भयो आज देशको सर्वोच्च संस्था सङ्घीय संसद त्यहाँ बोल्ने भाषा त्यहाँका शब्द चयन त्यहाँका वाक्य गठन कति तल्लो स्तरका छन् के कारणले त्यस्तो हुन गयो त्यो कारणमा तपाईँले विचार गर्नुभएको छ के कारणले त्यस्तो भयो भने आज एक प्रकारले भन्नुहुन्छ भने विचारको रिक्तता छ विचारको शून्यता छ हुन त नेपालमा मात्रै होइन तपाईँलाई थाहा छ तपाईँले
विभिन्न देशमा गएर अनुभव गर्नु भएको छ अहिले विश्वभरि एउटा विरोधाभास छ एउटा अस्तव्यस्तको स्थिति छ विश्वभरि नै एउटा अराजकताको स्थिति छ विस्तारै विश्व चीन दुई ध्रुवीय विश्वतिर जाँदै छ तर एउटा सर्वमान्य नेतृत्व छैन यस अर्थमा विश्वका महानतम व्यक्ति व्यक्तित्वहरू विचार निर्माणका लागि विश्व दृष्टिकोणका लागि अनवरत साधनारत छन् तर जनताको तहसम्म त्यो दर्शन त्यो विश्व दृष्टिकोण आइपुगेको छैन त्यसकारण सबभन्दा पहिला विचार नै हो म यसलाई व्याख्या गर्ने समय कम भएको हुनाले उदाहरण दिन चाहन्छु आज विज्ञान किन जिउँदो छ विज्ञान किन बाँचेको छ आविष्कार भएको हुनाले यदि विज्ञानमा आविष्कार नहुनु हो भने विज्ञान बाँच्दैन थियो आज हामी विज्ञानलाई किन सम्मान गर्छौँ विज्ञानलाई हामी किन आदर गर्छौँ भनेदेखि विज्ञानमा आविष्कार छ ठिक त्यस्तै गरी विचारको पनि विकास नगर्ने भने विचार पनि मर्छ विचार पनि रहँदैन त्यसकारण विचारको विकास अनिवार्य कुरा हो त्यसकारण पहिलो कुरा वैचारिक पुनर्गठन दोस्रो कुरा राजनीतिक पुनर्गठन राजनीतिक पुनर्गठनको दिशामा केही सुरुवात भइ नै सकेको छ तपाईँहरूलाई थाहा छ समीकरण बदलिएको छ मलाई के लाग्छ भने गठबन्धनभन्दा समीकरण भन्ने शब्द अलि राम्रो शब्द छ त्यसकारण हामी अब समीकरण भन्न सुरु गरेका छौँ नयाँ समीकरण यो समीकरण जनताले मन पराएका छन् यो समीकरण स्वाभाविक छ यो समीकरण प्राकृत छ म अहिले धेरै व्याख्या गर्न त चाहन्न त्यसले धेरै फाइदा पनि गर्दैन समय पनि छैन तर यो तपाईँले विचार गर्नुभयो भने भू राजनीतिक स्थितिको विचार गर्ने भने यो त्यस अर्थमा नि धेरै महत्त्वपूर्ण छ अहिले यस सम्बन्धमा म पछि पनि कुरा गर्नेछु वैचारिक पुनर्गठन आजको आवश्यकता हो नम्बर एक हामी अब बृहत् वामपन्थी एकीकरण बृहत् वामपन्थी एकीकरणको अभ्यास गर्दै जाँदा हामी कम्युनिस्ट पार्टीको पुनर्गठन हामीले अहिले गम्भीर समीक्षा गरेका छौँ कम्युनिस्ट पार्टीको एकता त हुन सकेन त्यो एकताको रक्षा गर्न नसक्नुका पछाडिका कारणहरू के छन् हामी समीक्षा गरिरहेका छौँ गम्भीर समीक्षा गरिरहेका छौँ र हामी आज प्रण गरिरहेका छौँ यो एकता यो वाम गठबन्धन अथवा वाम समीकरणलाई हर हालतमा रक्षा गर्नुपर्छ किनभने हामी समाजवादको यात्रातिर अगाडि बढिरहेका छौँ अब त्यसै गरी यो सङ्गठनात्मक पुनर्गठन सङ्गठनात्मक पुनर्गठन भने मैले भने विचार मैले भने राजनीतिक पुनर्गठन अब राम्रो विचार सही विचार अनि त्यसपछि सही राजनीतिक कार्यदिशा सही कार्यदिशाका आधारमा एउटा सशक्त सङ्गठन सङ्गठन भनेपछि सबभन्दा पहिलो त पार्टी सङ्गठन हो त्यसलाई चाहिँ सहयोग गर्ने त्यसलाई जनतामा झाँडिने वातावरण बनाउने काम चाहिँ यस्तै रिटर्निङ सेन्टर जस्ता नेपाल जस्ता चाहिँ सङ्गठनहरूले गर्छन् त्यसकारण सङ्गठनात्मक पुनर्गठन अर्को महत्त्वपूर्ण कुरा सांस्कृतिक पुनर्गठन प्रिय कमरेडहरू आदरणीय मित्रहरू सांस्कृतिक पुनर्गठन नितान्त आवश्यक छ अहिले राष्ट्रिय जीवनका हरेक क्षेत्रमा सांस्कृतिक स्खलन भइरहेको छ वास्तवमा मूल्य मान्यता आदर्श नैतिकता कमजोर भइरहेको छ नैतिक उत्कर्ष बिना जनताको मन जित्न सकिँदैन जनताको मन नजितेसम्म हामी दुनियाँ जित्न सक्दैनौँ जनताको मन जित्ने संसार जित्छ जनताको चित्त दुखाउने सबै हार्छ देश पनि हार्छ सबै कुरा हार्छ त्यसकारण सबभन्दा पहिलो कुरा के हो त भन्दाखेरि जनताको मन जित्ने कुरा जनताको मन जित्नका लागि हामीले आफू रूपान्तरण हुनैपर्छ प्रिय मित्रहरू प्रिय कमरेडहरू दार्शनिकहरू के भन्छन् भने मार्क्सदेखि लिएर दुनियाँका सबै दार्शनिकहरूको यो कुरामा चाहिँ सहमत छ कि तिमी रूपान्तरण हो भन्ने कुरा क्रान्ति होइन रे म रूपान्तरण हुन्छु भन्ने कुरा क्रान्ति हो रे
त्यो रूपान्तरण गर्न के गर्नुपर्छ कसरी सुरु गर्नुपर्छ आत्मा शुद्धि त्यहाँबाट सुरु हुन्छ रूपान्तरणको प्रक्रिया आत्मा शुद्धि त्यसपछि आत्मा सुधार त्यसपछि आत्मा नवीकरण त्यसपछि आत्मा अभिवृद्धि यो तलमाथि गर्न पाइदैन यो सोपान क्रममा छ आत्मा शुद्धि आत्मा सुधार आत्मा नवीकरण आत्मा अभिवृद्धि यति भएपछि बल्ल हामी रूपान्तरणतिर जान्छौँ मलाई आजसम्मको ज्ञानले के भन्छ मेरो विवेक र चेतनाले भनेदेखि सबभन्दा कठिन कुरा दुनियाँमा केही छ भने आफैलाई चिन्ने कुरा छ एकछिन विचार गर्नुहोला हृदयको भित्री तहमा तपाईँहरू चाहिँ विचार गर्नुहोला सबभन्दा कठिन कुरा केही छ भने आफैलाई चिन्ने कुरा छ म आज अपिल गर्छु तपाईँहरूलाई आजदेखि आफैलाई चिन्ने कुरामा हामी सङ्कल्प गरौँ यति नै बेला म एउटा महान दृष्टान्त दिन चाहन्छु तपाईँले सुन्नुभएको छ अरू पनि दुनियाँमा हजारौँ लाखौँ शहीदहरू छन् त्यति बेला मलाई मेरो मुखमा ती महान शहीद भारतमा पाँचजनालाई सबैमा भन्दा माथि राखिन्छ महात्मा गान्धी देशभक्त लक्ष्मीबाई सुभाष चन्द्र बोस महाप्रताप राणा र भगत सिंह अरूको कुरा होइन अहिले यतिखेर म भगत सिंहको कुरा गर्दैछु उहाँले म किन नास्तिक भएँ भन्ने एउटा लेख लेख्नुभएको थियो त्यो लेखमा सबै शब्दहरू सबै वाक्यहरू एक एक राम्रा छन् तर मलाई मेरो हृदयछका सबभन्दा अन्तिम दुईवटा वाक्यहरू उहाँले के भन्नुभयो भने म फाँसीको अन्तिम घडीसम्म ठाडो शिर लाएर उभिन चाहन्छु यो पनि कतिले भन्छन् कतिले पुरा गर्छन् कतिले पुरा गर्न सक्दैनन् तर सबभन्दा मेरो हृदय छोएको वाक्य दोस्रो हो म ठाडो शिर लगाएर फाँसीको अन्तिम घडीसम्म चाहिँ उभिन चाहन्छु भन्नुभयो र पछिल्लो वाक्य के भन्नुभयो भने भन्नुभयो पार्नुभयो भने उहाँलाई फाँसीका लागि जल्लादले सूचना लिएर आयो उहाँले के भन्नु भने मलाई कृपया एक पेज पढ्न दिनुहोस् न भनेर भन्नुभयो फाँसीका लागि सूचना लिएर आउने मान्छेलाई एक पेज पढ्न उहाँले एक पेज पढ्नु त्यसकारण मलाई के लाग्छ त भन्दाखेरि आफूलाई कसरी तयार पार्नु भन्ने कुरा नै मुख्य कुरा हो हामीले आफूलाई जित्यौँ भने संसार जित्न सकिन्छ रूपान्तरणको बारेमा मैले यति भने अब मैले सांस्कृतिक रूपान्तरणको कुरा सांस्कृतिक नैतिकताका कुरा र म फेरि पनि भन्छु कुनै पनि राजनीतिक नेता अर्थात् दुनियाँका कुनै पनि व्यक्ति यदि नेतृत्व गर्न अगाडि सर्छ भने उसको नैतिक उत्कर्ष हुनु पर्यो नैतिकताका हिसाबले जनताले पुरा पारदर्शी रूपमा उसको जीवन पढ्न पाउनु पर्यो ऊ कति बेला खान्छ कति बेला हिँड्छ कति बेला टुल्छ वैदेशिक रोजगार विभागको एउटा बैठकमा म जाँदाखेरि त्यहाँको एकजना सदस्यले मलाई के भन्नुभयो भने सामान्य छ कुरा धेरै ठुलो कुरा जस्तो लाग्दैन तर म भन्छु त्यो कुरा उहाँले के भन्नुभयो भने आफ्नो रिपोर्ट गर्ने सन्दर्भमा उहाँले के भन्नुभयो भने कमरेड तपाईँहरूले हामीलाई बुझ्न त अलिक गाह्रो हुन्छ हामी धेरै ठुलो सङ्ख्यामा छौँ तपाईँहरूलाई बुझ्न त हामीलाई सजिलो छ त्यसकारण म भन्छु भन्दै उहाँले के भन्नुभयो भने तपाईँहरू कति बेला उठ्नुहुन्छ कति बेला सुत्नुहुन्छ कति दिउँस बिहान के गर्नुहुन्छ दिउँसो के गर्नुहुन्छ राति के गर्नुहुन्छ भन्दै जाँदा के भन्नुभयो भने उज्यालोमा कसलाई भेट्नुहुन्छ अँध्यारोमा कसलाई भेट्नुहुन्छ सबै कुरा थाहा छ भन्नु मलाई के लाग्यो भने मातृभूमिका लागि केही गर्न सकियो भने हेरिराखेका हुँदोरहेछ नि त कामरेडहरू मलाई त्यसले असाधारण ऊर्जा मिल्यो असाधारण स्टामिना मिल्यो त्यसकारण कुरा के हो भने हाम्रो जीवन खुल्ला पुस्तकको पाना जस्तो हुनु पर्यो छटलङ्ग देखिने क्या पुरै कञ्चन प्रियदर्शी हुन पर्यो त्यो त्यस्तो छ कि छैन त्यस दिशातर्फ पनि हामीले वातावरण बनाउनुपर्छ सबैलाई त्यस्तो गर्नका लागि खबरदारी गर्नुपर्छ म अगाडि जान्छु
अब मैले यो उत्पादन तपाईको नारा मलाई असाध्यै मन परेको छ आत्मनिर्भरताका लागि श्रम सी पूँजी प्रविधिको प्रयोग कसरी सुरु गर्ने भन्दा मलाई लाग्छ यसरी सुरु गर्ने समाजवादी विचारधारा समाजवादी शिक्षा नीति समाजवादी स्वास्थ्य नीति समाजवादी उद्योग नीति समाजवादी बजार नीति समाजवादी रोजगार नीति यसरी अगाडि जानु पर्छ यसरी अगाडि जानका लागि समाजवादको सुरुवात कसरी गरिन्छ त भन्दाखेरि सबभन्दा पहिला रोजगारीको सृजना यो रोजगारीको कुरा नि म अपूर्ण त छोड्दिन यसो गरौं कसो गरौं भने देशभरिमा एउटा परिवारमा एउटा पनि रोजगारीमा छैन भने त्यसलाई रोजगारी दिउँ होइन भने हामीले समाजवादको कुरा गर्नु बेकार छ त्यसको डाटा कलेक्सन गरौ देशैभरि र त्यो रोजगारीमा नभएको त गरिब होला नि सीमान्तकृत होला नि दलित होला नि हैन अब अवस्थ मान्छे होला नि यसकारण त्यहाँबाट सुरु गरौ मेरो यो प्रस्ताव छ यो कुरा यहाँ मात्रै भने होइन मैले पदाधिकारीको बैठकमा भनेको छु यो कुरा मैले यहाँ मात्रै भने होइन स्थायी समितिको बैठकमा भनेको छु र जहाँ कतै पनि मैले यो भन्ने गरेको छु अब म के भन्छु भने रोजगारीको सृजना गर्ने क्रमसँगै गरिबी निवारण हुन्छ गरिबी हट्दै जाने क्रमसँगै जनताको जीवनस्तर माथि उठ्छ जनताको जीवनस्तर माथि उठ्ने क्रमसँगै सामूहिक प्रगति हुन्छ एउटैको हात समाजवाद भनेको चाहिँ के हो भने समान रूपमा वितरण गर्ने कुरा हो उत्तर कोरिया या दक्षिण कोरियाको कुरा गर्नुभयो जापानको कुरा गर्नुभयो संसारका देशहरूले जति पनि विकास गरेका छन् तपाईँलाई यो कुरा राम्रोसित थाहा छ मलाई विश्वास छ त्यो प्रविधिको विकास गरेर विज्ञान र प्रविधिको विकास गरेर मात्रै ती देशहरूले उन्नति र प्रगति गरेका छन् त्यसकारण कृषि आत्मनिर्भरता हो सभ्यता हो संस्कृति हो हाम्रो जीवन रेखा हो हाम्रो जीवन धारा हो यो सर्वस्व हो नम्बर एक कृषि नम्बर दुई कृषिमा हामीले त्यो स्तरको विकास गरिसकेपछि आधुनिकरण गरिसकेपछि उद्योग धन्दा कृषिमा आधारित उद्योग धन्दा पनि हुने भयो अनि त्यसपछि जलविद्युतमा आधारित उद्योग धन्दा पनि हुने भयो आइटीमा आधारित उद्योग धन्दा पनि हुने भयो त्यसै गरी खनिजमा आधारित उद्योग धन्दा पनि हुने भयो जडीबुटीमा आधारित उद्योग धन्दा पनि हुने हो आदि इत्यादि अब यति भनेपछि तपाईँहरूले बुझिहाल्नु अर्को कुरा चाहिँ राष्ट्रिय सुरक्षा राष्ट्रिय सुरक्षा भनेपछि अहिले यतिखेर वास्तवमा भन्ने भने पहिलाको सिद्धियुद्ध दसौँ हजार माइल टाढा थियो अहिलेको सिद्धियुद्ध हाम्रै आँगनमा भइरहेको छ तपाईँहरूले कति गम्भीरतापूर्वक हेर्नु भएको छ कति तिखा नजरले हेर्नुभएको छ अहिले शीतयुद्ध चलि नै रहेको छ मैले अघि नै भने यो समीकरण यो शीतयुद्ध चलिरहेको सन्दर्भमा पनि महत्त्वपूर्ण छ नेपाल नेपालीहरूको नेपाल नेपालीहरूको हो नेपाल नेपालीहरूले चलाउनुपर्छ हामीलाई कसैको हैकम स्वीकार्य छैन हामी बाँचेका छौँ आदर्शका लागि बाँचेका छौँ हामी मर्न परेदेखि हाँसी हाँसी आदर्शकै लागि मर्नेछौँ हामी कसैको एउटा हैकममा चल्ने छैनौँ हामी कसैको हस्तक्षेपमा चल्ने छैनौँ यो हाम्रो घोषित नीति हो यो नीतिका लागि हामीले सबभन्दा पहिला मातृभूमि देशभक्ति म अब दुईवटा शब्दमा यसलाई संश्लेषण गर्छु देशभक्ति र सदाचार यी दुईवटा शब्दभित्र सबै कुरा छ देशभक्ति राष्ट्रियता राष्ट्रवाद आदि इत्यादि सबै छोडिदिनुहोस् देशभक्ति भावनाले हामी ओतप्रोत हुने र सदाचार सदाचार भनेपछि नैतिकता चरित्र आचरण सबै कुरा त्यहाँ पर्छ म भन्छु भोलि भयानक ठुला आँधी तुफानहरू आउन सक्छन् आँधी तुफानका सँगसँगै भयानक चट्टानका साथ त्यो वर्षा हुनसक्छ त्यति बेला पनि हामी शक्तिशाली छन् झै उभिन सक्छौँ त्यो सङ्कल्प गर्न पनि बेला अझ आएको अहिले आएको छ त्यो
निकै टड्कार रूपमा आएको छ त्यसकारण म आह्वान गर्छु राष्ट्रियताका लागि हामी खराब भन्दा खराब स्थितिको लागि तयार हुने राम्रो भन्दा राम्रो तयारी गर्ने नीति नै सही छ अब आयो विज्ञान र प्रविधि विज्ञान र प्रविधिको कुरा तपाईहरुलाई झन् बढी हत पर्छ जस्तो लाग्छ मलाई विज्ञान र प्रविधिको कुरा तपाईहरुलाई झन् रस पर्छ जस्तो लाग्छ किनभने विज्ञान र प्रविधिको प्रयोग गरेर विकास भएका ठाउँमा तपाईहरुले चाहिँ काम गरेर आउनु भएको छ विज्ञान र प्रविधिको प्रयोग नगरीकन देशको विकास हुँदैन उही यो के निर्वाहमुखी भन्छन् नि निर्वाहमुखी अर्थतन्त्र त धान्न सकिएला हैन त्यो चाहिँ बाँच्नका लागि काम गर्नका लागि तर ठूला ठूला उद्योग गर्नका लागि चाहिँ विज्ञान तथा प्रविधिको विकास गर्नै पर्छ र म अलिकति तपाईहरुलाई यो तथ्याङ्क राख्ने अनुमति माग्छु अहिले विज्ञान र प्रविधिको यति तीव्र विकास भएको छ यति तीव्र विकास भएको छ पहिला कृषि युगमा केही समय पढेपछि जीवन भर लाग्थ्यो रे प्रिय कमरेडहरु कृषि युगमा केही समय पढेपछि जीवन भर लाग्थ्यो रे औद्योगिक क्रान्तिको आर्थिक युगमा 10 वर्ष पढेपछि जीवन भर लाग्थ्यो रे तर अहिले यो प्रविधिको विकास अर्थात यसलाई समष्टिमा के भन्नु भने ज्ञानको विकास यसरी भइरहेको छ कि विगत 3000 वर्षमा भएको ज्ञानको विकास भन्दा विगत 50 वर्षमा भएको ज्ञानको विकास दोब्बर भएको छ अहिले त हरेक 3 देखि 5 वर्षमा ज्ञानको विकास दोब्बर हुन्छ त्यसकारण अहिले हामी सान्दर्भिक हुनका लागि दुनियामा हामी अपडेट हुनका लागि जीवनभर पढ्नु पर्छ पढेर मात्रै हुँदैन अहिले यहाँ कमरेडहरूले प्रस्तुत गर्नुपर्छ पढेर मात्रै हुँदैन त्यसलाई त्यो पढाइलाई हामीले व्यवहारमा लागू गर्नुपर्छ व्यवसायमा लागू गर्नुपर्छ उद्योग धन्दामा लागू गर्नुपर्छ दार्शनिकहरू के भन्छन् भने तपाईँले पढेको कुरा एक्सनमा लैजानु भन्नु भने त्यो बेकार हुन्छ तर तपाईँले नपढिकन चाहिँ तपाईँ एक्सनमा जानु भने मूर्खतापूर्ण हुन्छ अध्ययनको कुरा पनि म अलि विशेष रूपमा भन्न चाहन्छु विचार नगरिकन गरेको अध्ययनले गडबडी गर्छ लखा लिङ्ग पार्छ तर फेरि नपढिकन गरेको कुराले उडन्ते बनाउँछ गफ गर्न त सकिएला ठुला ठुला भाषण त गर्न सकिएला तर त्यसले समाज रूपान्तरणमा केही काम गर्न सक्दैन गहिराईमा विचारको गहिराईमा गएर विचारको आधारमा राजनीतिक कार्यदिशा राजनीतिक कार्यदिशाको आधारमा संगठन संगठनको आधारमा दृष्टिकोण योजना कार्यक्रम निर्माण गरेर अगाडि बढ्ने कुरा नै सही कुरा हो म त भन्छु हामीले धेरै भाषण गर्ने भन्दा पनि हामीले काम गर्ने कुरा नै धेरै महत्त्वपूर्ण कुरा हो त्यसकारण मैले के भन्यो भने आइटी भनौँ विज्ञान तथा प्रविधिको कुरा भने एकजना कुरा गर्दा उहाँले के भन्नुहुन्छ भने 2030मा युनिभर्सल पेमेन्टको स्थिति आउँछ भनेर भन्नुभएको छ प्रविधिलाई हामीले राम्रोसित गर्ने कुरा कुनै ठुलो कुरो छैन तर सबभन्दा ठुलो कुरो सङ्कल्पको खाँचो छ सङ्कल्पको आवश्यकता छ त्यसकारण म तपाईँहरूलाई जोडदार रूपमा के अपिल गर्छु भने पार्टीले तपाईँलाई सहयोग गर्छ यहाँ वक्ताहरूले भन्नुभयो सम्माननीय प्रधानमन्त्रीज्यू आज उपस्थित हुनुपर्ने हो उहाँले उपस्थित हुने चाहना पनि राख्नुभएको छ उहाँ उपस्थित हुन नसकेकै कारणले मलाई उहाँको प्रतिनिधिको रूपमा पठाउनु भएको छ त्यसकारण म प्रतिनिधिको रूपमा तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भने म यी तपाईँहरूका कुरा सविस्तार उहाँलाई रिपोर्टिङ मात्रै गर्ने छैन म यो आत्मनिर्भरताका लागि श्रम सिप पुँजी र प्रविधिको प्रयोगका बारेमा 100% म कन्भिन्स छु यिनै यही हो अहिलेको आवश्यकता यो नारा वैज्ञानिक छ वस्तुवादी छ सान्दर्भिक छ र यो नारा अहिलेको लागि चाहिँ अपरिहार्य पनि थियो यो नारा चयन गर्नुभएकोमा तपाईँहरूलाई फेरि पनि धन्यवाद र म अब सरकारले अहिले सोचेका कुराहरू
सरकारले अहिले गर्न लागेका कुराहरुको बारेमा के कुरा भन्छ तपाईहरुले सुन्नु भएको छ अहिले हाम्रो पार्टीका अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री ज्यूले के भन्नु भएको छ भने सामाजिक न्याय सहितको सुशासन र समृद्धि भन्नु भएको छ यो समीकरण बदल्नुको पछाडि अरु कारण मैले भने सबभन्दा मुख्य कारण महत्त्वपूर्ण कारण के हो जहाँ आर्थिक विकासका काम अगाडि बढ्न सकेन अहिले तपाईहरुले सुन्नु भएको छ राष्ट्रपतिबाट यो अध्यादेश जारी गरेर सदनमा पहिला जेठको 15 गते बजेट प्रस्तुत गर्नका लागि नीति तथा कार्यक्रम चाहिँ यो वैशाखको 15 गते तिर मात्रै छलफल हुन्थ्यो अहिले छलफल समाप्त भइसक्यो त्यो किन गरेको त भन्दाखेरि अहिलेसम्म बजेट निर्माणका मोडेलहरू विकास निर्माणका मोडेलहरूलाई रेडिकल रिफर्म गर्ने निरन्तरतामा क्रम भङ्ग गर्ने किनभने अन्तिममा त कुरा के रहेछ भने जति सुकै ठुला राजनीतिक परिवर्तन गरे पनि जनताको जीवनस्तर उठेन भने अहिले तपाईँहरू सुन्नुभएको छ नि जत्ता पत्तै मान्छेका मुख मुखमा के छ त भन्दाखेरि व्यवस्था परिवर्तन भयो अवस्था परिवर्तन भएन भने छन् नि यो कुरा साँचो छ यो जनताको कुरालाई हामीले सम्मान गर्नुपर्छ यो अवस्था परिवर्तन गर्नका लागि अहिले एउटा निरन्तरतामा क्रम भङ्ग गर्नका लागि यो समीकरण बदलिएको छ र अहिले प्रधानमन्त्री हाम्रै पार्टीको हुनुहुन्छ मिलेको छ है रह्यो मिलेको छ है प्रधानमन्त्री हाम्रै पार्टीको हुनुहुन्छ अर्थमन्त्री हाम्रै पार्टीको हुनुहुन्छ अनि त्यस्तै गरी प्रदेश सरकारहरू पनि अहिले पनि छ बागमती प्रदेश सरकार पनि हाम्रै नेतृत्वमा छ र पछि पनि हुनेछ र हाम्रा पालिकाहरू पनि छन् हामीले वैज्ञानिक वस्तुवादी नीति लागू गर्दाखेरि हामीले गर्ने एउटा राम्रो वातावरण छ किनभने जसले नयाँ वैज्ञानिक वस्तुवादी नीति ल्याउँछ उसले नै कामलाई अगाडि बढाउने कुरा हो त्यस कारणले म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने पार्टीले र निरन्तर छलफल पनि भइरहेको छ पदाधिकारीको बैठकमा स्थायी समितिको बैठकमा केन्द्रीय समितिको बैठकमा निरन्तर छलफल पनि चलिरहेको छ र सरकारले पनि बल गरिरहेको छ अर्थात् सम्माननीय प्रधानमन्त्रीले आर्थिक विकासमा सम्पूर्ण ध्यान केन्द्रित गर्नुभएको छ तपाईँ हेर्नुभयो भने म अब एकपल्ट अन्तर्राष्ट्रिय जगतमा लैजान्छु तपाईँले सबभन्दा पहिला हाम्रो पार्टीका अध्यक्ष एवं प्रधानमन्त्रीज्यू रोम जानुभयो त्यसपछि भारत जानुभयो त्यसपछि न्युयोर्क जानुभयो म धेरै व्याख्या गर्दिनँ तपाईँहरूलाई थाहा छ सम्झाइदिन मात्रै खोजेको हो त्यसपछि चिन जानुभयो त्यसपछि युगान्डा जानुभयो सबै भ्रमणले नेपालको प्रतिष्ठा माथि उठेको छ कसरी माथि उठेको छ भन्ने कुरा तपाईँहरूलाई थाहा छ म यसो स्मरण मात्रै गराइदिन्छु उहाँ संयुक्त राष्ट्रको महासभामा जानुभयो गफै दिन न्युयोर्कमा पाइला टेक्निक बित्तिकै उहाँले संयुक्त राष्ट्रको महासचिवलाई भेट्नुभयो र उहाँलाई नेपाल आउने निम्ता दिनुभयो उहाँ नेपाल आउनुभयो हुन त उहाँले नेपाल आउनु खोजेको त असोजको 12 गते थियो तर इजरायल र हमास युद्ध चलिरहेको युद्ध सुरु भएको हुनाले उहाँ आउनु सक्नुभएन तर पछि कार्तिकको 11 गते उहाँ आउनुभयो कति बेला आउनुभयो भने संयुक्त राष्ट्रको सुरक्षा परिषदको बैठक बसिरहेको थियो त्यस्तो बेलामा आउनुभयो र उहाँ नेपाल आएर सबभन्दा पहिला उहाँ कहाँ जानुभयो भने सगरमाथा शिविरमा जानुभयो सगरमाथाको शिविरबाट उहाँले के भन्नुभयो भने शक्ति राष्ट्रहरूले आफ्नो प्रतिबद्धता पुरा गरेका छैनन् भन्नुभयो उहाँ फेरि तपाईँहरूलाई एउटा कुरा जानकारी दिउँ संयुक्त राष्ट्रको महासचिव गुटेरेस समाजवादी विचारधाराको समर्थक हो त्यसो भएको हुनाले कमरेड प्रचण्ड र गुटेरेसको बिचमा चाहिँ वेब लेन्थ पनि मिल्यो दृष्टिकोण पनि मिल्यो त्यस कारण उहाँले सगरमाथाको त्यो सबभन्दा अग्लो आधार शिविरबाट
शक्ति राष्ट्रहरुलाई चाहिँ प्रतिबद्धता पूरा गर्नका लागि अपील गर्नु लाका खबर निरन्तर खोज र खबरदारी।